जानेहरू भयो भने मात्रै हो, अहिलेको कन्डिसनमा वरिपरि कहीँ न कहीँ हुन्छ है। ल अब अर्को, यो एप्लिकेबल हुँदैन त्यसरी डिस्टेन्सको टोइलेटको है। काउसेटहरूको जहाँ चाहिन्छ हामी सबै सहरी क्षेत्रमा क्वेसन गर्छौँ, 20-25 फिट हामीले पढेको ठिक छ, यो रोडेन्सहरू आर्थ्रोपोडहरू पनि ठिक छ, तर हामी सहरी क्षेत्रको डाटा लिइरहेछौँ यहाँ हेर्छौँ भने यो कुराहरू कतिको एप्लिकेबल हुन्छ यो क्वेसन राखेर भन्ने कुरा हेर्नु पऱ्यो तिमीहरूले। अलिक पर घर छ यहाँबाट, माथि माथि घरहरू छ, माथि भन्नाले अब यो महालक्ष्मी स्थानकै 8 नम्बर 9 नम्बर 10 नम्बरतिर भयो भने फेरि एप्लिकेबल हुनसक्छ। तिरको घरको मान्छेहरू छ, त्यो रेन्टमा बसिरहेको छ, आफ्नो घर छ भने त्यो एप्लिकेबल नहोला है, त्यो चाहिँ फेरि हेरेर होइन। अनि सिवेज डिस्पोजलको कुराहरूमा पनि त्यसमै आउँछ, फर्स्ट एडमा जस्तो सबै चाहिने हुँदैन है। अब इन्टरभ्यू गाइडलाइनमा जाउ, खरखर्ती सरसर्ती धेरै कुराहरू आएछ, तिमीले गाइडलाइनकै फर्ममा चेन्ज गर। पेसेन्टमा यो इम्प्याक्ट त हेर्छु भन्यो तिमीले, इम्प्याक्ट हेर्नको लागि कुन क्वेसन सोध्यो भने त्यो इम्प्याक्टको आन्सर आउँछ भन्ने देखिएन। फिजिकल इम्प्याक्ट त भन्ला तिमीले, सोसियल साइकोलोजिकल र स्पिरिचुअल इम्प्याक्टमा कस्तो क्वेसन राखे हुन्छ होला ल भन त, सोसल साइकोलोजिकल र स्पिरिचुअल यताउतिका कति कुराकानी हुन्छ, बोलचाल हुन्छ कि हुँदैन, तपाईँहरूसित कति मिलचाल हुन्छ भन्ने सोध्नु पर्यो। अब अब तपाईँहरूलाई नजिक पर्न दिन्छन् कि दिन्न भन्ने पनि सोध्नु मिल्यो। कोरोना छ भनेर आजभोलि नजिकै पर्दैनन् मान्छेहरू, कम्युनिकेबलमा त्यस्तै भयो। अब नन कम्युनिकेबलमा चाहिँ अब डायबिटिज साइबिटिज भयो अरे भने बिहान साँझ हिँड्न जान्छन्, त्यतिखेर एक अर्कासित कुराकानी हुनसक्छ, सोसल त्यतिखेर सोसल इम्प्याक्ट राम्रो पनि देखिन सक्छ। अनि साइकोलोजिकल इम्प्याक्टमा तपाईँलाई यो रोगले गर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो भइरहेको छ, तपाईँको मानसिक तनाव कति भइरहेको छ, तपाईँलाई कति निद्रा लाग्छ कि लाग्दैन, त्यस्ता त्यस्ता सोद्धाखेरि साइकोलोजिकल इम्प्याक्टहरू हुने भयो, सुसाइडल थटहरू हुन्छ कि हुँदैन, धेरै त्यस खर्च भयो भनेर। इकोनोमिक इम्प्याक्टमा अब कुनै जब छोड्न पऱ्यो कि परेन, कुनै जब को टाइम मिलाउनु पऱ्यो कि परेन, त्यस्तो सोध्नु पऱ्यो, विदा गर्नु विदाको गर्नु पऱ्यो। अनि स्पिरिचुअल इम्प्याक्टमा अब त्यसको कारणले चाहिँ भगवान्तिर जानु भएको छ, माता भेट्न जानुहुन्छ कि जानुहुन्न, त्यसपछि मन्दिर कति जानु थाल्नु भएको छ, पहिलाभन्दा धेरै जानु थाल्नु कि, त्यस्तो सोध्नु पऱ्यो। स्पिरिचुअल इम्प्याक्टमा यही बुझ्यो अब तिमीले, फोकसको कुरा आउँछ, पीसको कुरा आउँछ, अनि सेल्फ कन्फिडेन्सको कुरा आउँछ। ओ त्यो छ कि छैन त्यो पार्टहरू चाहिँ अलिकति राख्नु पर्यो तिमीले, मैले बिचिसके है स्पिरिचुअल भन्न बित्तिकै र अल्टरनेटिभ मेडिसिनमा जानु या तिमीले अर्को ट्रेडिसनल हिलर्स कहाँ जानु के फरक मात्रामा जाने भने ट्रेडिसनल हिलर भयो होइन। अब साइकोलोजिकल इम्प्याक्टमा पनि मैले भनेको जस्तो तिमीले 2-3 कुरा, अब सुसाइडल टेन्डेन्सीको कुरा गर्यो तिमीले होइन, तिमीलाई निन्द्रा लाग्छ कि लाग्दैन ठिक कुरा गर्यो, मलाई भोक लाग्छ कि लाग्दैन होइन, मलाई सधैँ तनाव भइरहेको छ भन्ला पे, मलाई छोराछोरीलाई कसरी पढाउँ ल भोलि म यस्तो बस्दा बस्दै मैले चाहिँ केही अरू काम गर्न सकेँ भने उसको एक्सप्रेसन आफ्नो दिएको हो, त्यस्तोलाई चाहिँ तिमीले यो क्वेसनहरू सोध्यो भने यो राख्छु भने 2-4 राख्नु पर्यो। सोसियल इम्प्याक्टमा अब कुनै अब तिमीले भनेको जस्तो कम्युनिटीमा भेद गर्ने त्यो त छँदैछ, त्यो बाहेक पनि आफ्नो इन्भल्भमेन्ट आफ्नो रोल एज अ मेम्बर अफ द सोसाइटी कम्युनिटी प्ले गर्नुपर्ने रोल, जस्तै भोज भतेरमा बोलाएको छ भने उसको इन्भल्भमेन्ट घटेको बढेको, छोटो डिजिजहरूमा हुँदैन, सानो इन्फेक्सियस डिजिजमा नदेखिएला त्यो टाइम पिरियडमा नजाला पछि नर्मल, तर सर्ट क्रोनिक डिजिजहरू कुनै डिसेबिलिटीहरूले गर्दाखेरि प्ले गर्नुपर्ने, या तपाईँको त्यो इन्फेक्सियस त्यो गर्दा जान त मन लाग्थ्यो अरू मान्छेले यस्तो भन्ला र उस्तो भन्ला भनेर नगएको, है अरू मान्छेले पनि भनेको पनि यस्तो भन्यो फ्यामिलीबाट पनि यस्तो यस्तो भन्छन् हामीलाई त्यसैले चाहिँ हामी जाँदैनौँ भन्ने कुरा एउटा स्टेटमेन्ट आउँछ नि फ्यामिली मेम्बर्सबाट पनि, त्यस्तोहरू चाहिँ सोसियल इम्प्याक्टमा राख्यो होइन। कुनै पनि नर्मली उनीहरूले गरिराखेको फेस्टिभल्सहरूमा इन्भल्भमेन्ट, बिहेमा इन्भल्भमेन्ट, कुनै फङ्सन्समा इन्भल्भमेन्ट होइन, जुन नर्मलीको त्यही वरिपरि कम्युनिटीको कुनै पनि कामहरूमा उठ्दिनलाई सधैँ कम्युनिटीमा मिलेर गर्नेमा इन्भल्भमेन्ट, त्यो चाहिँ अहिले अचानक घट्नु घटाउनु परेको छ
किनभने आफूलाई मात्र आफूलाई पनि हिचकिचाट आफूलाई चाहिँ पनि यसमा अरूले के भन्ला भन्ने आफ्नो पार्ट त सधैँ छ, अरूहरूले पनि भनेको सुनेर फ्यामिली मेम्बरलाई सुनेर या अरूहरूले कस्तो भन्छ है भन्ने विचार गरेर त्यो दुइटै कुरालाई आउनु पर्यो है त। ल ओभरअल यस्तै यस्तै हो, तिमीहरू ठिक ठिकै लेखाएको छौ, अलिअलि इम्प्रुभमेन्ट भनेको त हामीले जहिले गर्नु नै पर्ने हुन्छ, अब गर्दै जाने क्वेसन अलिअलि मिलाउँदै जाने फिक्स, अनि त्यो अनुसार चाहिँ तिमीहरूको फाइनल्ली के सोधे नपुगेको कुरा थप्नु पनि पर्यो है। ल फाइनेन्सियल स्टेटसको कुरा गर्ने हो भने अब कस्तो पहिला त कति कमाउँछौ यताहरू कुरा थाहा पाउनु पर्यो, लोनहरू लिएको नलिएको थाहा पाउनु पर्यो होइन, सानो डिजिजलाई यो सोध्ने पनि कुरा गरेँ, बाहिर भएर बसिरहेको छ तपाईँले लोन लियो भन्ने कुरा पनि आएन। अब तिमीले यसमा चाहिँ हेल्थ पोलिसी रिलेटेड कुनै पनि रिलेटेड प्रोग्राम्सहरू छ भने तिमीले एडभाइसेसहरू दिएर आउँदा तिमीले हेल्प गरेर आउनु है। एउटा एउटा तिमीहरूले थाहा पाउनु पर्ने के भने इच भिजिट गएपछि तिमीहरूलाई त नलेज वाइज धेरै बेनिफिट भयो, तर तिमीहरूले पेसेन्टलाई के बेनिफिट दिन सक्यो त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हाइलाइट हुन्छ फाइनलमा है त। ल अब यतिमै सकाउँछु म, एनी क्वेसन्स एनी मोर क्वेसन्स, म डिपार्टमेन्टमै छु र हुन्छु पनि होइन, अब एक्जाम क्लास क्लास भएको बेलामा बाहेक अब सिङ म्याम अर्को एक हप्ता हुनुहुन्छ त्यसपछि उहाँले नै टेक ओभर गर्नुहुन्छ है, उहाँको 7 डेज कम्प्लिट भएपछि आउनुहुन्छ त्यसपछि म्यामले नै